यस देशमा जनताको सरकार बन्छ, जनताको, गरिबलाई हेर्ने सरकार बन्छ, बुढाबुढीलाई हेर्ने सरकार बन्छ। परारको साल 2000 रुपियाँ दिएको थियो, अब यस चुनावपछि 5-5 हजार रुपियाँ घर घरमा लगेर हात हातमा ज्येष्ठ नागरिकहरूलाई राखिन्छ। बाटाहरू चौडा बनाइन्छ, सहरको आधुनिकीकरण गरिन्छ, आइटी माय बनाइन्छ र आइटी सेक्टरमा, आइटी क्षेत्रमा हामी नेपाली मौका पायो कि 2-4 वटा डल्ला फ्याँक्न पाएको थियो सन्दीप चम्की, चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि गर्छ, चान्सै पाउँदैन के, चान्सै नपाएको विश्वास नै भनौँ। यो किनभने भनेको म माथिको अविश्वास भने यो कुनै कामको कारणले होइन रहेछ, मन फाटेको, चित्त काटिएको, कमलो मन दुखेको, चित्त नबुझेको आदि कारणहरूले रहेछ। मैले मेरा मित्रको च्यातिएको मन अरुणा लामाको गीतमा भने चाहिँ धेरै पल्ट सिउने कोसिस फोडेर निस्किएर काङ्ग्रेस उमार्ने गणेशमान सिंहले अन्तिममा लौरो टेकेर भन्नुभयो काङ्ग्रेस काम लाग्दैन, मैले छोडे अरूले पनि छोडे, मेरो भनाइ होइन। बिपी कोइराला अहिले बाँच्नु भएको भए बनाएको थिएँ उहिले 22 मा, त्यस बेला केही गरियो, अहिले काम लाग्दैन, यी मराहरूको हातमा पर्यो, काङ्ग्रेस छोडे एमाले प्रवेश गर्छु भनेर एमालेमा हो। कृष्ण प्रसाद भट्टराईले काङ्ग्रेस छोडेको तपाईँहरूलाई थाहा होला, उहाँलाई छोड्नुभयो। अस्ति विराटनगरका उमेश गिरीले छोड्नुभयो, अस्ति चितवनमा 50 वर्ष काङ्ग्रेसमा काम गरेका, 24 सालदेखि काङ्ग्रेस भएका, खाने मात्रै चिन्ता नगर्नुहोस्, खानका लागि त सरकार छ, सरकारले तपाईँको व्यवस्था गर्छ। अब नेपालमा मैले त्यस बेला भनेको थिएँ वामपन्थी सरकार बनेको छ, यसले नेपालमा कसैलाई भोकै बस्न दिँदैन, भोकाले मर्न दिँदैन, त्यसको जिम्मा सरकारले लिन्छ भनेको थिएँ, त्यति बेला मलाई हटाइहाले। एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको, एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य, एक शब्द कसैले निकालोस्, चुनौती दिन चाहन्छु। काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवाका भएका नेताहरू हलान के भन्न थालेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने थालेको, विरोधी मानसिकताले मात्रै ग्रस्त दिमागमा मात्रै नेपालमा, उत्तर दक्षिण रेल कुद्छ नेपालमा, हामी कनेक्टिभिटीका कुरा गर्छौँ, 5 वर्षभित्र काठमाडौँ रक्सौल रेल, साथीहरूले पढ्नुभएको होला लिखित सम्झौताहरू, अब काठमाडौँ केरुङ पोखरा लुम्बिनी सर्वे हुँदैछ, काठमाडौँ मेट्रो